नमस्कार, स्वागत छ यस नयाँ भिडियोमा। आजको यो भिडियोमा चाहिँ विभिन्न अनलाइन फर्म भर्नको लागि आवश्यक पर्ने फोटोको साइज चाहिँ कसरी घटाउने भन्ने बारे चाहिँ जानकारी गराउन गइरहेको छु। विभिन्न अनलाइन फर्महरू भर्दाखेरि चाहिँ जुन अपलोड गर्नुपर्ने फोटोको साइज अथवा जुन डकुमेन्टहरू अपलोड गर्नुपर्ने हुन्छ उक्त साइजहरू चाहिँ एकदमै कम बनाउनु पर्ने हुन्छ। जस्तै कि तपाईँको एमबीमा छ भने त्यसलाई चाहिँ अब 100 केबी 200 केबी बनाउनु पर्ने हुन्छ। यदि तपाईँलाई चाहिँ फोटोसप राम्रोसँग चलाउन आउँदैन भने चाहिँ त्यतिखेर एकदम समस्या पर्न जान्छ। तर पनि आजको म यो भिडियोमा चाहिँ अनलाइनबाट सजिलैसँग होइन फोटोसप चलाउन नआए पनि कुनै पनि डकुमेन्टको साइज फोटोको साइज ठुलो छ भने पनि त्यसलाई चाहिँ कसरी घटाएर चाहिँ केबीमा ल्याउने भन्ने बारे जानकारी गराउन गइरहेको छु। जस्तो कि यो फोटो देख्न सक्नुहुन्छ र यो फोटोको साइज चाहिँ रहेको छ। म यो फोटोको साइज तपाईँहरूलाई देखाउँछु। यो फोटोको साइज रहेको छ। राइट क्लिक गर्छु, त्यसपछि शो मोर अप्सनमा क्लिक गर्छु। म यहाँ प्रोपर्टिज रहेको छ, प्रोपर्टिजमा क्लिक गर्छु। यहाँ साइजमा देख्न सक्नुहुन्छ यो फोटोको साइज चाहिँ रहेको छ 7.24 एमबीको रहेको छ। अब यसलाई चाहिँ म एकदम घटाएर सानो 100 केबीमा चाहिँ बनाउने तरिका जानकारी गराउन गइरहेको छु। र यसको लागि चाहिँ तपाईँलाई फोटोसपको ज्ञान छैन भने पनि सजिलैसँग तपाईँलाई आवश्यक पर्ने फोटोको साइज चाहिँ रिसाइज गर्न सक्छ। यसको लागि चाहिँ तपाईँसँग इन्टरनेट चाहिँ हुनुपर्ने हुन्छ। अब आफ्नो इन्टरनेट ब्राउजर खोल्नु होला। मैले यहाँनिर मेरो इन्टरनेट ब्राउजर खोलेँ। इन्टरनेट ब्राउजर खोलिसकेपछि चाहिँ फोटो रिसाइज गर्नको लागि धेरै वेबसाइटहरू रहेको छ र आज चाहिँ म रिड्युस इमेजेस बारे चाहिँ जानकारी गराउन गइरहेको छु। यो वेबसाइट खोल्नुपर्ने हुन्छ र फोटोको रिसाइज गर्नको लागि र यसको लागि चाहिँ तपाईँले चाहिँ www.reduceimages.com गर्नुपर्ने हुन्छ। यो गरिसकेपछि यसरी यो वेबसाइट खुल्छ। यो वेबसाइट खोलिसकेपछि अब तपाईँले यहाँ ड्रप योर इमेज हेयर भनेको छ, यहाँनिर क्लिक गर्नुहोस् अथवा यहाँ सेलेक्ट इमेज भनेको छ, यहाँ क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब कुन फोटोको चाहिँ रिसाइज गर्न चाहनुहुन्छ त तपाईँले यहाँनिर सेलेक्ट गर्नुहोला र म चाहिँ है यो फोटो रिसाइज गरेर देखाउन गइरहेको छु। तपाईँ यहाँ साइजमा पनि देख्न सक्नुहुन्छ। 7.24 एमबीको रहेको छ, एकदमै ठुलो साइज रहेको छ र अनलाइन फर्म भर्नको लागि तपाईँको 100-200 केबी चाहिँ बनाउनु पर्ने हुन्छ। म यसलाई अब 100-200 केबीको बनाएर चाहिँ देखाउने छु अथवा बनाउने तरिका चाहिँ जानकारी गराउँछु। त्यो सेलेक्ट गर्नु होला, ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यसरी यहाँनिर आउनेछ। त्यो डिटेल यहाँ पनि देख्न सक्नुहुन्छ साइजहरू। त्यसपछि स्क्रोल डाउन गर्नु होला। स्क्रोल डाउन गरिसकेपछि यहाँ तपाईँले सक्नुहुन्छ चुज न्यू साइज एन्ड फर्मेट भनेको छ। तपाईँले यहाँनिर यो जुन साइज रहेको छ यसलाई पनि घटाउन सक्नुहुन्छ। पर्सेन्टेज र पिक्सेलमा तपाईँले चाहिँ यो घटाउन सक्नुहुन्छ र अहिले मैले यसमा केही पनि गरिनँ, यसको साइजमा चाहिँ घटाउँछु। त्यसपछि यहाँनिर फाइनल फर्मेट रहेको छ। अब कुन फर्मेटमा चाहिँ डाउनलोड गर्न चाहनुहुन्छ अथवा तपाईँलाई कुन फर्मेटको फोटो चाहिँ तपाईँले यहाँ क्लिक गर्न सक्नुहुन्छ। जेपिजी पिएनजी जिआइएफमा रहेको छ। तपाईँलाई कुन फर्मेटको इमेज चाहिएको छ त यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै पिएनजीमा चाहियो भने पिएनजीमा सेलेक्ट गर्न सक्नुहुन्छ। तपाईँलाई जेपिजीमा चाहियो भने यसरी यहाँ क्वालिटी भनेको छ। अब रिसाइज गर्नको लागि चाहिँ तपाईँले यहाँनिर क्वालिटी कम गर्नुहुन्छ उति नै यो चाहिँ कम केबीको हुँदै जान्छ। ब्याकग्राउन्ड भनेको छ। ब्याकग्राउन्डमा कुन राख्नु त कालो राख्नुहुन्छ भने यहाँ ब्ल्याक खानु होला। अब सेतोको लागि यहाँनिर सेतो कलर रहेको छ। यसमा चाहिँ क्लिक गर्नुहोस्। म अहिले चाहिँ ब्याकग्राउन्डमा सेतो नै क्लिक गरेँ। त्यसपछि अब 90% क्वालिटी चाहिँ 90% यहाँनिर रिसाइजमा क्लिक गर्ने। अब चाहिँ यो चाहिँ रिसाइज हुँदैछ। अब कतिको हुन्छ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ यति 968.33 केबीको बनिएको छ यो फोटो। तर यो त एकदमै ठुलो छ। तपाईँको अनलाइन फर्म भर्नको लागि 100-200 केबीको बनाउनु पर्ने, कम्तीमा पनि 200 केबी भन्दा कमको साइज बनाउनु पर्ने हुन्छ। यसको लागि चाहिँ तपाईँले यहाँनिर जुन क्वालिटी भनेको छ यो नम्बरलाई चाहिँ जति कम गर्नुहुन्छ उति नै यो चाहिँ तपाईँको कम रिसाइज हुँदै जान्छ। जस्तो कि अहिले 968 रहेको छ 90%मा। अब म यसलाई चाहिँ 80मा बनाउँछु है त। 80 राखेँ क्वालिटी पर्सेन्टेजमा। फेरि रिसाइजमा तपाईँ यहाँ देख्न सक्नुहुन्छ प्रोसेसिङ हुँदैछ, रिसाइज हुँदैछ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ अघि नै 900 भने अहिले यहाँनिर 556.42 केबीको बनेको छ र अझै पनि यो फोटो चाहिँ ठुलो नै रहेको छ। घटाइदिन्छु, अझै आधा घटाउनु भयो। अहिले चाहिँ यहाँनिर 556 रहेको छ पर्सेन्टमा। त्यही भएर म अझै यसलाई आधा भन्दा ज्यादा घटाउनु पर्ने हुन्छ र म चाहिँ अहिले यहाँनिर 40%मा चाहिँ राखिदिन्छु। अब रिसाइजमा क्लिक गरिदिन्छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ 218.97 केबी रहेको छ। अब कम्तीमा पनि तपाईँको 200 चाहिँ हुनुपर्ने हुन्छ। त्यही भएर अझ पनि यो घटाउनु पर्ने हुन्छ।
चाहिँ यहाँनिर 35 बनाइदिन्छ अनि रिसाइजमा यहाँ देख्न सक्नुहुन्छ अझै पनि 200.17 रहेको छ। यो पनि तपाईँको अपलोड हुँदैन यसलाई घटाउँछु 30 मै राखिदिन्छु अनि रिसाइजमा क्लिक गरिदिन्छु म र अहिले यहाँ देख्न सक्नुहुन्छ फाइनल्ली 177.59 केबीको बनिएको छ। अब चाहिँ यो चाहिँ तपाईँले कुनै पनि अनलाइन फर्म भर्दै हुनुहुन्छ भने यतिको साइज चाहिँ तपाईँले फोटो अथवा डकुमेन्टहरू चाहिँ तपाईँले अपलोड गर्न सक्नुहुन्छ र अब यसलाई चाहिँ डाउनलोड गर्नु पर्ने हुन्छ। यसरी तपाईँले कुनै पनि डकुमेन्ट अथवा फोटोको साइज चाहिँ रिसाइज गरेर चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। अब डाउनलोड गर्नको लागि जुन यहाँनिर तल रिजल्ट आएको छ यसलाई चाहिँ डाउनलोड गर्नको लागि यसमा क्लिक गरिसकेपछि अब तपाईँले थाहा छँदैछ होला यहाँनिर फोल्डर सेलेक्ट गर्नुपर्ने हुन्छ कुन फोल्डरमा डाउनलोड गर्ने भन्ने बारे अथवा सेभ गर्ने भन्ने बारेमा। अहिले चाहिँ म यहाँनिर डाउनलोडमा सेलेक्ट गर्छु ओपन गर्छु र सेभ गर्छु। यहाँ देख्न यो चाहिँ सेभ भइसकेको छ। अब म यसलाई चाहिँ ओपन गर्छु र कस्तो क्वालिटीको भन्ने तपाईँलाई म देखाउँछु है त। यहाँ चाहिँ देख्न सक्नुहुन्छ एकदमै राम्रो क्वालिटीको रहेको छ। यहाँ देख्न सक्नुहुन्छ कुनै यो धब्बाहरू देखेको छैन एकदम राम्रो क्वालिटीको चाहिँ बनेको छ। जुन चाहिँ 7 MB को लागि चाहिँ मलाई एकदमै घटाएर चाहिँ 177 केबीमा बनाएको छु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ इमेजको क्वालिटी एकदमै राम्रो नै रहेको छ र तपाईँले म यसको साइज पनि देख्न सक्नुहुन्छ। यहाँ साइजमा तपाईँको 78 केबी बनिएको छ जुन चाहिँ अघि नै एकदम 7 MB भन्दा ठुलो साइजको रहेको छ। यसरी तपाईँले कुनै पनि फोटो वा डकुमेन्टलाई चाहिँ रिसाइज गर्न सक्नुहुन्छ। आजको यो भिडियोमा मैले रिड्युस इमेजेस प्रयोग गरेर कुनै पनि वा फोटोको वा डकुमेन्टको साइजहरू चाहिँ कसरी रिसाइज गर्ने भन्ने बारे जानकारी गराएँ र यो भिडियो तपाईँको लागि पनि उपयोगी भयो होला भन्ने मैले चाहिँ आशा गरेको छु र यो भिडियोलाई लाइक गरेर सपोर्ट गरिदिनु होला, सेयर गरिदिनु होला। साथै आगामी दिनहरूमा पनि यस्तै खालका नयाँ भिडियोहरू यस च्यानलमा चाहिँ म लिएर आउने छु र उक्त भिडियोहरू प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँले चाहिँ युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र साथमा तपाईँको बेल आइकन पनि देखाउँछ बेल आइकनमा क्लिक गरेर नोटिफिकेसन पनि अन राख्नु होला। यसो गर्नुभयो भने तपाईँले च्यानलमा अपलोड गरेका नयाँ भिडियोहरूको जानकारी प्राप्त गर्नुहुनेछ। यति भन्दै यो भिडियोबाट म छुट्टिन्छु। नमस्कार।